के दामी कलर, यसलाई देखेर तपाईहरुले पनि अवश्य नै यही भन्नु भयो होला हैन र आजको भिडियोमा हामी यो धेरै सुन्दर देखिने पोइन्सेटिया प्लान्टको विषयमा चर्चा गर्न गइरहेका छौं पहिला चाहिँ यो चाहिँ एउटै कलरमा मात्रै देखिन्थ्यो ठूलो झ्याङमा अलगोलको हाँगामा टुप्पोमा चाहिँ रातै रातो पातहरु देख्दाखेरि धेरै सुन्दर देखिन्थ्यो र हामीले त्यसलाई लालुपाते भन्ने गर्थ्यौं अहिले चाहिँ यसको हाइब्रिड भेराइटी आयो पश्चात चाहिँ लालुपातेहरु अथवा पोइन्सेटिया चाहिँ धेरै रङहरुमा पाइन्छ हजुरहरुले पोइन्सेटियाको सिंगल भेराइटी पनि पाउनुहुन्छ डबल भेराइटी पनि पाउनुहुन्छ यसमा दुईटा कलर मिसेको पनि पाउनुहुन्छ छिर्केमिर्के पनि पाउनुहुन्छ अलग-अलग प्लान्टमा पत्ताको शेपहरु पनि अलग-अलग हुन्छ प्लान्टको साइज पनि हेरेरी हुन्छ तपाईहरुलाई जस्तो मन पर्छ अहिले तपाईहरुले पोइन्सेटिया त्यस्तै पाउनु सक्नुहुन्छ पोइन्सेटियालाई कटिङबाट लगाइन्छ यसलाई कहिले लगाइन्छ कसरी लगाइन्छ त्यसमाथि भिडियो बनाएर हाम्रो फुलबारीमा अघि नै अपलोड गरिसकेको छ तपाईले हेर्नु भएको छैन भने त्यसको लिंक म डिस्क्रिप्शनमा हालदिन्छु तपाईले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हजुरहरुले मार्केटमा अथवा नर्सरीतिर यस किसिमको फुल्दै गरेको पोइन्सेटिया पाउनु सक्नुहुन्छ यसको लोभलाग्दो रङहरु देखेर हामी महँगो दाम हालेर यसलाई किनेर घरमा ल्याउँछौं तर घरमा ल्याएपछि चाहिँ नर्सरीमा जस्तो चाहिँ यो बस्दैन कोही बेला त ल्याको एक दु दिनमै यसको पातहरु सुक्नु थाल्छ झर्नु थाल्छ किराहरु लाग्नु थाल्छ राम्रो फक्रिनु पनि पाउँदैन त यो किन होला यसलाई चाहिँ जस्तोको त्यस्तै राख्नुको लागि अझै राम्रो यसमा फूल फुलाउनको लागि चाहिँ के गर्नुपर्छ त्यस विषयमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्ने छौं भिडियो एकदमै रोचक हुन गइरहेको छ भिडियोमा सुरु देखिनको अन्तसम्म बसेर भिडियोको लाभ उठाउनु होस् अब यो पोइन्सेटियालाई कस्तो माटो मिश्रणमा लगाएको छ नर्सरीतिर राम्रोसँगले चेक गर्नुहोस् यसलाई तपाईहरुले हेर्नु भयो भने प्राय जस्तो यसलाई लीफ मोल्डमा लगाएको छ लीफ मोल्ड मल र यसमा माटो मिसाएर चाहिँ यो पोइन्सेटिया लगाएको हो र यसलाई घरमा ल्याएपछि चाहिँ तपाईहरुले अरु कुनै पनि मलहरु नहाल्नुहोस् यसलाई रिपोर्टिङ चाहिँ गर्दै नगर्नुहोस् अब चाहिँ यति बेला यसलाई रिपोर्टिङ गरियो भने चाहिँ यो सकमा जान्छ र यसको पातहरु विस्तारसँगले ओइलेर झर्नु थाल्छ र यो सबै नाङ्गै हुन्छ त्यसपछि यो वर्ष चाहिँ अब यो फुल्दैन अर्को सिजनमा मात्रै यसको पातहरु देखा पर्छ यो जत्रो पटमा छ अहिले त्यत्रै राख्दिनु जब यसको फुली सक्छ यसको पातहरु झरि सक्छ त्यतिबेला अर्को सिजनमा जब नयाँ पौलाहरु आउनु थाल्छ त्यतिबेला चाहिँ त्यसलाई यो भन्दा 2 इन्ची ठूलो पटमा रिपोर्टिङ गर्दा हुन्छ पानी कति दिनु र कहिले कहिले दिनु भन्दाखेरि चाहिँ यसको माटो मिश्रण तपाईहरुले चेक गर्न सक्नुहुन्छ औला हाल्नुस् माटोमा 2 इन्ची जस्तो औला हालेर चाहिँ यदि औलामा माटोहरु टासेन भने चाहिँ माटोहरु एकदमै सुक्खा छ भने चाहिँ तपाईहरुले पानी दिनु सक्नुहुन्छ यदि औलामा माटो टासिन्दैछ भने चाहिँ तपाईहरुले यसलाई पानी दिनु पर्दैन अब यो तपाईहरुले देखिरहनु भएको छ एकदमै सुकिरहेको छ त्यसलाई चाहिँ तपाईहरुले पानी दिनु सक्नुहुन्छ र माटो हेर्नुस् सबै नर्सरीमा एउटा किसिमको माटो चलाउँदैन र यसको माटोले बेसी पानी पक्रिँदैछ भने चाहिँ त्यसलाई पानी दिइरहनु पर्दैन ठण्डाको समय छ यसलाई अलिअलि चिसो चिसोै राख्नु पर्छ तर हिलो अथवा गिलो चाहिँ राख्नु हुँदैन यसको पानी बेसी भयो भने चाहिँ यसको रुट रटिङ पनि हुन सक्छ र यसमा फंगस पनि लाग्न सक्छ हामी पहाडी भेगमा बस्ने मानिसहरुले चाहिँ यसलाई 2 दिन 3 दिनमा पानी दिने गर्छौं आहा यो त सारै सानो पटमा रहेछ ठूलो पटमा हाले भने चाहिँ अझै राम्रो फुल्छ कि भनेर चाहिँ तपाईले त्यसलाई ननिकाल्नुहोस् यदि त्यसको रुट बल चलाउनुहोस् नचलाउनुहोस् यसलाई रिपोर्टिङ गरे भने चाहिँ यसको पातहरु सुक्छै सुक्छ तपाईले ट्राई गर्नु सक्नुहुन्छ नर्सरीमा थाहा हुन्छ उनीहरुलाई कत्रो पटमा कुन चाहिँ प्लान्टलाई लाउनु भनेर यो प्लान्ट हेर्नुहोस् 10 इन्चको पोलिब्यागमा छ 10 इन्चको सिसामा छ यो प्लान्ट हेर्नुहोस् फेरि 6 इन्चको सिसामा छ जत्रो प्लान्ट हुन्छ जत्रो त्यसको विकास हुन्छ त्यही अनुसारको यसको गमलाहरु पनि देखो हुन्छ अहिले यो वर्ष चाहिँ अब यसलाई चलाउनु हुँदैन यतिकै फुलाइदिनुस् तपाईले विशेष गरी किनेर ल्याउनु भएको छ भने चाहिँ यसलाई राम्रोसँगले स्याहार गर्नुपर्छ घरकै भने चाहिँ तपाईहरुलाई थाहा हुन्छ यसलाई के गर्नुपर्छ भनेर यदि झ्यारहरु पलाउँदैछ भने यसरी गमलामा तपाईले समयसमयमा झ्यारहरु उखाल्दिनुस् यसलाई मैला चाहिँ नराख्दिनुस् यसको पातहरु हेर्दै गर्नुस् तपाईले पातको मुनि किराहरु बस्छ
छिट्टो किराहरू लाग्छ यसको पातको मुनि चाहिँ यसको पातहरू खानु चाहिँ किराहरूलाई खुब मन पर्छ र यसमा झुसुले पर्यो भने चाहिँ यसमा छिट्टो खान्छ र फटेङ्ग्राले पनि यसको पातहरू छिट्टो खान्छ र याद गर्दै गर्नुहोस् यसमा तपाईँहरूले दबाई छर्केको पनि देखिरहनु भएको छ यसमा चाहिँ फन्जिसाइड छरेको बिहान यदि तपाईँले फन्जिसाइडको स्प्रे गर्नुहुँदैछ भने अथवा कुनै पनि तपाईँले कीटनाशकको स्प्रे गर्नुहुँदैछ भने चाहिँ बिहान पाखा गर्नुहोस् ताकि दिनभरिमा पत्तामा लागेको पानीहरू चाहिँ सबै सुक्योस् र समय समयमा तपाईँहरूले निम ओइलको स्प्रे पनि गर्दै गर्नुहोस् र फन्जिसाइडको स्प्रे पनि गरिदिनुहोस् निम ओइल 15 दिनमा एकचोटि फन्जिसाइड 15 दिनमा एकचोटि स्प्रे गरेको चाहिँ राम्रो तपाईँहरूकोमा पोइन्सिटिया छ कि छैन छ भने कतिवटा रङहरूमा छ कमेन्ट गरेर अवश्य बताइदिनु होला यदि हाम्रो फुलबारी च्यानलमा फर्स्ट टाइम भिडियो हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन अवश्य थिचिदिनु होला अब यसलाई कस्तो जग्गामा राख्नु भनेर कुरा गर्दाखेरि चाहिँ यदि चर्को घाम लाग्छ भने चाहिँ तपाईँहरूकोतिर यसलाई सेडमा राखिदिनुहोस् कि चाहिँ बिहान घाम पर्ने जग्गामा राखिदिनुहोस् कि चाहिँ साँझ पाखा घाम पर्ने जग्गामा राखिदिनुहोस् यदि पहाडी इलाकामा जस्तो अहिले मधुरो घाम लाग्दैछ भने चाहिँ तपाईँहरूले सिधै घाम पर्ने जग्गामा राख्दा पनि हुन्छ शीत पर्ने ठाउँमा चाहिँ नराख्नुहोस् यसलाई एक हप्ता जस्तो तपाईँहरूले बाहिरै सेडमा राखेर तपाईँले भित्र बरन्डाहरूमा राम्रो उज्यालो छिर्छ भने बरन्डाहरूतिर राख्दा पनि हुन्छ यसलाई इन्डोर श्रेणीतिर राख्दा पनि हुन्छ तपाईँहरूले यदि तपाईँहरूको रुमतिर राम्रो उज्यालो छिर्दैछ भने रुममा राख्दा पनि हुन्छ समय समयमा तपाईँले दिउँसो चाहिँ बाहिर निकालिदियो र अरू बेला चाहिँ तपाईँहरूले यसलाई रुममा राख्दा पनि हुन्छ र यसलाई इन्डोर पनि राख्नु सक्ने हुनाले चाहिँ यसलाई गिफ्टको रूपमा पनि धेरै मात्रामा प्रयोग गरिन्छ तपाईँहरूलाई पनि मलाई जस्तो प्लान्टहरू गिफ्ट दिनु मनपर्छ भने चाहिँ पोइन्सिटिया चाहिँ अवश्य नै तपाईँहरूले गिफ्ट दिनुहोला प्लान्ट गिफ्ट गर्नु चाहिँ एकदमै राम्रो हो अहिले त क्रिसमस पनि आउन आँट्यो क्रिसमसमा यो धेरै चल्छ पोइन्सिटिया र तपाईँहरूले यसलाई क्रिसमस गिफ्टको रूपमा पनि दिनु सक्नुहुन्छ यसको सुन्दर सुन्दर कलरहरू चाहिँ कति लामोसम्म बस्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब निर्भर गर्छ कस्तो जग्गामा राख्नुभएको छ कस्तो प्रकारले स्याहार गरिरहनु भएको छ तपाईँहरूको जग्गाको वेदर कस्तो छ सबैमाथि निर्भर गर्दछ यसलाई राम्रोसँगले स्याहार पुग्यो भने अढाई महिना अथवा अढाई महिनाभन्दा बेसी पनि यसको रङहरू यत्तिकै बस्छ पातहरूमा त्यसपछि चाहिँ बिस्तारै यसको रङहरू जाँदै जान्छ र यो हरियो हुन थाल्छ बिस्तारोसँगले यसको सिजन गएपछि चाहिँ यसको पातहरू सुक्नु थाल्छ र सबै पातहरू झरेर यो चिन्डे हुन्छ यसको मतलब यो चाहिँ होइन कि यो मरेको यो चाहिँ त्यति बेला रेस्टिङ पिरियडमा गएको हुन्छ र रेस्टिङ पिरियडमा जाँदाखेरि चाहिँ यसलाई बेसी पानी नदिनुहोस् बेसी घाममा नराखिदिनुहोस् समय समयमा पानी दिइरहनुहोस् समय समयमा यसमा अलिअलि तपाईँहरूले माटो थपिदिइरहनुहोस् र यसको सिजन लागेपछि फेरि यसमा नयाँ पाउलाहरू आउँछ नयाँ पाउलाहरू आएपछि तपाईँहरूले यसरी रिपोर्टिङ गर्नु सक्नुहुन्छ यसको कटिङहरू पनि लिनु सक्नुहुन्छ त्यति बेला अहिले नै चाहिँ कटिङ पनि नलिनुहोस् यसको अब आउँछ सबभन्दा मुख्य कुरा यसलाई कुन चाहिँ फर्टिलाइजर दिनु यसरी नै यसको कलरहरू रहिरहोस् भनेर चाहिँ एनपिके 19-19-19 अथवा 20-20-20 दुई लिटर पानीमा 2 ग्राम मिसाउनुहोस् र तपाईँले 12 दिनमा एकपल्ट चाहिँ तपाईँले यसलाई स्प्रे गरिदिनुहोस् कि चाहिँ बिहान पाखा कि चाहिँ साँझ पाखा तपाईँले बिहान घाम लाग्नु अगाडि स्प्रे गरेको चाहिँ राम्रो र फन्जिसाइडको स्प्रे गर्नु पनि नबिर्सिनुहोस् निम ओइलको स्प्रे गर्नु पनि नबिर्सिनुहोस् यसमा किराहरू लाग्नु चाहिँ ठ्याम्मै नदिनुहोस् तपाईँहरूसित माइक्रोन्युट्रियन्स छ भने 15 दिनमा एकचोटि माइक्रोन्युट्रियन्स दिएको पनि राम्रो 15 दिनमा यदि तपाईँले माइक्रोन्युट्रियन्स दिनुहुँदैछ भने अर्को 15 दिनमा चाहिँ तपाईँले एनपिके स्प्रे गरिदिनुहोस् हाइब्रिड प्लान्टहरू रोपेर त्यसमा धेरै फुल फुलाउनु हो भने त्यसमा सुन्दर सुन्दर कलरहरू आउनु हो भने चाहिँ अलिकति खर्च चाहिँ हुन्छै हुन्छ त्यसलाई फर्टिलाइजर पनि त्यस्तै चाहिन्छ सँगैमा तपाईँले लोकल भेराइटी लाउनु भयो भने चाहिँ त्यसलाई कुनै पनि फर्टिलाइजर चाहिँदैन गार्डनमा पनि तपाईँले सजिलैसँगले लाउनु सक्नुहुन्छ गमलामा पनि सजिलैसँगले लाउनु सक्नुहुन्छ यदि गमलामा लोकल भेराइटी लाउनु हुँदैछ भने चाहिँ समय समयमा पानी चाहिँ दिनुपर्छ त्यति मात्रै हो जे होस् यस भेराइटीको पोइन्सिटियालाई चाहिँ अरू केहीसँग पनि तुलना गर्न सकिँदैन यसको सुन्दर सुन्दर प्लान्टहरू छोटो हाइटमा वरिपरि लोभलाग्दो रङहरू देख्दाखेरि चाहिँ मनमोहक बनाइदिन्छ तपाईँहरूसित यस भेराइटीको पोइन्सिटिया छैन भने चाहिँ यस सिजनमा अवश्य लिएर घर लिएर आउनुहोस् यसले चाहिँ तपाईँहरूको गार्डन नै झिलिमिली बनाइदिन्छ एक दुईवटा भए पनि यो भेराइटीको पोइन्सिटिया राख्नुहोस्
यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले एकपल्ट किनेर ल्याउनु भयो भने चाहिँ यसलाई घरिघरि किनिरहनु पर्दैन र यो हार्डी हुन्छ स्याहार गर्नु परे तापनि यो मोरी चाहिँ हाल्दैन र तपाईले यसको धेरै कटिङ बनाउन सक्नुहुन्छ पोइन्सेटियाको बारेमा मैले धेरथोर सबै कुरा बताए यहाँ र कुनै पनि कुरो छुट्नु गयो भने तपाईहरुसित कुनै पनि जिज्ञासा प्रश्नहरू छ भने तपाईले कमेन्ट गर्दिनु होला तपाईहरुले पनि आफ्नो गार्डनमा पोइन्सेटिया एड गरेर आउने क्रिसमस र न्यू इयरलाई पोइन्सेटियाको सुन्दर रङहरू चाहिँ रंगाउनुहोस् भिडियोलाई जति सक्दो शेयर गर्दिनुहोस् र पोइन्सेटिया किन्दाखेरि चाहिँ के कुराको ध्यान दिनुपर्छ त्यस विषयमा चाहिँ म छुट्टै भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछु आजको लागि चाहिँ बिदा लिन चाहन्छु हेर्दै गर्नुहोस् हाम्रो फुलबारी धन्यवाद